ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ध्येयं सदा परिभवनमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्याद्यहं प्रणतपालभवाधिपूतम् वन्दे महापुरुषते शरणारविन्दम्। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद्यद्दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किंचित्। श्रीहरि मेरो स्वामी मां श्रीहरि को दास। जन्म जन्म सम्म मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को जय जय। श्री राम जय जय राम। श्री राम जय जय राम। जय हो। श्री राम जय राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय जय राम। परमा भगवती को जय जय। भक्तवत्सल भगवान को जय। अकारण करुणाभरणालय भक्तवांछकल्पतरु तड़ित विनंदित हुने पीताम्बरधारी श्रीहरि का चरण में सतत कोटि वंदना। साथै यस व्यास मंडप में अवैध स्थापित संपूर्ण
देवी देवताओं का चरण में सतत कोटि वंदना। इस कार्यलाई सफल बनाउनका लागि कथामा मधुर सुरलित धुन प्रदान गर्नुहुने सम्पूर्ण संगीतकार महानुभावहरूलाई बारम्बार वन्दना। यस कार्यका लागि उपस्थित हुनुभएका र यस कार्यलाई सफल बनाउनका लागि हर पल अनवरत रूपमा राति दिउँसो बिहान नभनिकन खट्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूको स्मरण गर्दै हामी श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दैछौँ। अब प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत पुराणको श्रवणबाट मात्रै हाम्रा जन्म जन्मान्तरका पापका लेशहरू नाश भएर जाने रहेछ। श्रीमद्देवी भागवत महापुराण भनेको साक्षात भगवानका श्रीमुखबाट निस्किएका यी वाणीहरू रहेछ। परम्बा भगवतीले सबैभन्दा अगाडि जो बटपत्रमाथि शयन गरिरहनुहुने बालकको रूपमा रहनुभएका श्रीहरि विष्णुलाई आफ्नो परिचय गराउनु भएको थियो र आफ्नो महिमाका बारेमा उहाँले दर्शाउनु भएको थियो। उहाँले ब्रह्माजीलाई सुनाउनु भयो। ब्रह्माजीले नारदजी लगायत वेदव्यासजी हुँदै आज अनेक ऋषिहरूको माध्यमद्वारा हामीले पनि प्राप्त गरेका छौँ। श्रीमद्देवी भागवत महापुराण हामीले गुप्त नवरात्रको यो महान पुण्य समयमा हामीले घरमा बसी बसी श्रवण गर्न पाइरहेका छौँ। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नका लागि अनेक जन्म जन्मान्तरको पुण्यता हुनै पर्दछ। कुनै पनि पुराणहरू हामीले त्यत्तिकै श्रवण गर्न कहाँ पाइन्छ। कुनै न कुनै जन्मको पुण्य उदय हुनु पर्दछ अनि मात्र कथा प्रसङ्ग आदिमा हामीलाई रुचि जाग्दछ। जब हामीले कथा प्रसङ्ग आदिमा रुचि जगाउँछौँ, सद्वाणीहरूको श्रवण गर्दछौँ प्यारा भक्त भागवतहरू, त्यस पछाडि मात्र विस्तार विस्तार गरेर भगवानको नाम जप्नका लागि, बिहान बेलुका यसो भगवानको पूजा गर्नका लागि, भगवानको आरती गर्नका लागि हाम्रो यो मन मोडिन्छ। यो मन नि सर्छ मूर्ख छ, मोड्नै मान्दैन। पटक्कै मान्दैन। हामी अहिले कथा श्रवण गर्दैछौँ, कथातिर मन लगाउँ त भन्दैछौँ हामी, तर यो हाम्रो मन पटक्कै कथापट्टि मोडिँदैन। सन्त महन्तहरूले भन्नुभएको छ, ए मोड न मोड, कथा प्रसङ्ग आदिमा आफ्नो मनलाई मोड, कल्याण हुन्छ, जीवन सफल हुन्छ। अवश्य पनि सन्त महन्त महात्माहरूले यसो भन्नुभयो, हामीले प्रयास गरिरहेका छौँ तर मन मोडिरहेको छैन। प्यारा भक्त भागवतहरू, हामी निरन्तर कथा श्रवण गर्दै अगाडि जान्छौँ। अब सबैभन्दा अगाडि हामीले घर घरबाट श्रीमद्देवी भागवत महापुराण श्रवण गरिरहेका छौँ। हजुरहरूले कलश स्थापना गर्नुभएको छ। भगवती परम्बा भगवतीको फोटो मात्र राखेर भए पनि गुरुजी हामी दियो बाल्छौँ भन्नुभएको छ हजुरहरूले। यो हजुरहरूको आस्था श्रद्धा र विश्वास हो विशेष। त्यसैले अब आउनुहोस् व्यापक सेयर गरौँ, पहिले सबैलाई जोडौँ। त्यतिन्जेलसम्म हामीले एउटा भजनलाई श्रवण गर्नेछौँ। सेयर गर्दै जानु होला, सबै जोडिँदै जानुहुन्छ।
कोही पनि श्रद्धालु भक्तहरू महानुभावहरू नसुक्नुहोस्। हजुरहरूले आफ्नो तर्फबाट श्रीमद्देवी भागवत महापुराण दान गरेको पुण्य प्राप्त अवश्य नै गर्नुहुनेछ। मनलाई एकीकृत गर्नका लागि आउनुहोस्। सबैभन्दा पहिला एउटा भजन श्रवण गरौँ। भक्तवत्सल भगवानको जय जय। दुर्गे दुर्गति निवासिनी पात्रति महागौरी कृष्णहस्ते दुर्गे दुर्गति नाशिनी अम्बे गौरी भवानी दर्शन दीन छाई हे हृदय नामानी दुर्गे दुर्गति नाशिनी। भक्तवत्सल भगवानको कि नैमी सारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ र त्यही क्रममा सौनकादि 88,000 ऋषिहरूले सोध्नु भएको थियो, गुरुजी तपाईँ त अन्धकारलाई हटाउने वाला ज्ञानको ज्योतिलाई दिलाउने वाला हुनुहुन्छ। हामी भित्र अन्धकार छाइरहेको छ गुरुजी, यो अन्धकारलाई हटाइदिनुहोस्, हटाइदिनुहोस् गुरुजी। हामी तपाईको शरणमा छौँ। तपाईको शरणमा हामी छौँ। के गर्दा हुन्छ, कुन पुराण श्रवण गर्दा हुन्छ, कसरी हुन्छ, के गर्दा हुन्छ? हाम्रो कल्याण गरिदिनुहोस् गुरुजी, हाम्रो उद्धार गरिदिनुहोस्। यसरी बारम्बार निवेदन गरिसकेको छ। त्यस पछाडि सुतजीले भन्नुभएको थियो, हे सौनकादि 88,000 ऋषिहरू, तपाईहरूलाई परममा
म श्रवण गराउनेछु। परम्बा भगवतीको ध्यान गर्दा, परम्बा भगवतीको आराधना गर्दा श्रीमद् देवी भागवत महापुराण श्रवण गराउँछु। त्यसको श्रवण गर्दा इतिहासमा पहिले कसलाई राम्रो भएको थियो त त्यो म भन्दैछु। उहाँले हिजो श्रीकृष्ण भगवानको कथा प्रसङ्गलाई श्रवण गराउनु भएको थियो। श्यामन्तक मणिको आरोप लागेको थियो, चोरको आरोप लागेको थियो भगवान श्रीकृष्णलाई। वसुदेवजीले आफ्नो छोराको कल्याणको लागि जेलमा हुँदाखेरि पनि गर्ग मुनिलाई देवीको आराधना गर्न लगाउनु भएको थियो। गुरुजी, मलाई त साह्रै कष्ट परिरहेको छ, मेरो उद्धार हुने कुनै बाटो छ त गुरुजी? मेरो कल्याण हुने कुनै बाटो छ त? के गर्दा हुन्छ त भन्दा गर्ग मुनिले भन्नुभएको थियो, तपाईले श्रीमद्देवी भागवत महापुराण लगाउनुहोस्, देवीको आराधना गर्नुहोस् गुप्त नवरात्रमा। वसुदेवजीले भन्नुभयो, गुरुजी म त जेलमा छु, कंसले मलाई कारागारमा थुनेको छ गुरुजी, अब के गर्ने, कसो गर्ने? लौ न हजुरले गरिदिनु पर्यो, हजुरले कहाँ गएर गर्दा हुन्छ? हजुरले मेरो उद्धारको लागि, म जेलमा छु, अनेक कष्टहरू आइरहेको छ, कंसले 6 जना मेरा छोराहरूको वध गरिसकेको छ, अब के गर्दा हुन्छ त? लौ न हजुरले गरिदिनु पर्यो भनिसकेपछि गर्ग मुनिले विन्ध्य पर्वतमा गएर देवीको आराधना गरिदिनु भयो। कसका लागि? वसुदेवजीका लागि, आफ्नो जजमानको उद्धारका लागि विन्ध्य पर्वतमा जानुभयो। गएर वसुदेवको उद्धारका लागि, कष्ट निवारणका लागि उहाँले भगवतीको आराधना गर्नुभयो, श्रीमद्देवी भागवत महापुराणको पाठ गर्नुभयो र वसुदेवजीले परमा भगवतीको आशीर्वाद प्राप्त गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हे वसुदेव, अब तपाईले चिन्ता गर्नु पर्दैन, साक्षात् श्रीहरि नारायण अब तपाईको पुत्रको रूपमा आउनुहुनेछ र आएर तपाईका सारा दुःख कष्टहरूलाई हरण गरिदिनुहुनेछ र जो पृथ्वीका लागि भार रूपमा रहेका जति पनि दुष्टात्माहरू रहेका छन् यिनीहरूको उद्धार गर्नुहुनेछ र तपाईहरूलाई पनि जेलबाट बाहिर निकाल्नुहुनेछ, चिन्ता नगर्नुहोस्। यसरी परमा भगवतीले आशीर्वाद दिनुभएको थियो। गुरुजीले गरिदिनु भयो, विन्ध्य पर्वतमा गएर के गर्नुभयो? उहाँले देवीको आराधना गर्नुभयो र पछाडि गएर परमा भगवतीले जस्तो आशीर्वाद दिनुभएको थियो, जेलमै प्रकट भएर त्यस्तै भयो। सबै कुरा उहाँले भने जस्तै भयो। पछाडि भगवान श्रीकृष्ण आउनुभयो, नारायण भगवानले श्रीकृष्ण भनेर आउनुभयो र उहाँले सम्पूर्ण दुष्टात्माहरूको नाश गर्नुभयो, कंसको पनि उद्धार गरिदिनु भयो अनि आफ्नो कार्य उहाँले पूरा गर्नुभयो। यो सबै परम्बा भगवतीको कृपा हो भनेर श्रीमद्देवी भागवतमा यसरी लेखिएको छ। प्यारो भक्त भागवत त्यति मात्रै हो त? वसुदेवजीले 27 दिनसम्म जाम्बवन्त जीसँग भगवान श्रीकृष्ण लडाईँ गरिराख्नु भएको थियो। आफ्नो पुत्रको
विजय प्राप्तिका लागि, शत्रु नाशका लागि परम्बा भगवतीको आराधना गर्नुभयो। उहाँले श्रीमद्देवी भागवत महापुराणको श्रवण गर्नुभयो। जब यता 9 दिन पुग्यो, उता 27 दिन पुग्यो, जाम्बवन्तजीले पनि आहार खानुभयो। यस्ता अद्भुत अद्भुत भगवतीका विभिन्न लीलाहरू रहेका छन्, आशीर्वादहरू रहेका छन्। उहाँले आशीर्वाद दिइसकेपछि कसैको पनि दुर्गति हुँदैन। धर्म अर्थ काम मोक्षाणाम, हिजो हामीले श्रवण गर्यौं, धर्म अर्थ काम मोक्ष हामीलाई प्राप्ति हुन्छ। आस्था विश्वास श्रद्धाका साथमा हामीले जोडिने प्रयत्न गरियो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ, अवश्य पनि हुन्छ। अगाडि गएर सुदजीले श्रवण गराउनुहुन्छ। नैमिष सारण्यमा भेला भएका सोनकादी 88,000 ऋषिहरूलाई अर्को पनि एउटा इतिहास रहेको छ। परम्बा भगवतीको कृपा सुद्युम्न राजालाई पनि भएको थियो। सुद्युम्न भनेर हामीले भन्ने गर्दछौँ, उनलाई पनि भएको थियो। एकचोटि के भएछ त यहाँ, एकदा कुम्भयोनिस्तु लोपमुद्रापतिर्मुनिः गत्वा कुमारमभ्यर्च्य पप्रच्छ विविधा कथाः। एकचोटि अगस्त्य मुनि कार्तिकेय कुमारलाई भेट्नका लागि जानु भएछ र कार्तिकेय कुमारलाई भेट्न गइसकेपछि अब कार्तिकेय कुमारले पनि मुनि आउनुभयो, स्वागत गर्नुभयो। अरे मुनिजी, हजुर म भएठाउँमा आउनुभयो, हजुरको दर्शन हामीले गर्न पायौं। ओहो, यो त मेरो सौभाग्य हो, अहोभाग्य हो। म प्रसन्न भएको छु। उहाँले अल्गो आसनमा राख्नुभयो, पाद प्रक्षालन गर्नुभयो, पूजा गर्नुभयो। त्यस पछाडि केही आराम गरिसकेपछि अगस्त्य मुनिले भन्नुभयो, अगाडि भगवंस्तारकारास्ते देवी भागवतस्य तु महात्म्यं श्रवणे तस्य विभिन्चापि पद प्रभो। हे तारकरिपु, के भन्दै हुनुहुन्छ? हे तारकरिपु, तारकासुरलाई वध गर्नेवाला तारकासुरका शत्रु। हे भगवान, हे प्रभु, म तपाईसँग भेट्नका लागि त्यतिकै आएको होइन। किन आउनु भयो त गुरुजी? म त्यतिकै कहाँ आएको हो? म त तपाईबाट देवी भागवतको महात्म्य श्रवण गर्न चाहन्छु र श्रवण गर्ने विधि पनि म जान्न चाहन्छु। हो, त्यसैका लागि हजुर समक्ष म भेट्न आएको हुँ, हजुरलाई म भेट्न आएको छु। देवी भागवत श्रवण गर्दा कस्ता कस्ता कष्टहरू दूर भएर जान्छन्। देवी भागवत श्रवण गर्दा के पुण्य मिल्छ र श्रवण कसरी गर्नुपर्दछ, यो सबै मलाई श्रवण गराइदिनु होस् न। यसरी अगस्त्य मुनिले भन्नुभयो। श्रीमद्देवी भागवतमा 5वटा अध्याय महात्म्यका रहेका छन् र महात्म्य भनेको महिमा हो। महिमा श्री स्कन्द पुराण को मानस खण्डले गाएका छन्। श्रीमद्देवी भागवतको महिमा आफैले गाएको होइन, अरूले गाएको। कसले? श्री स्कन्द पुराणले श्रीमद्देवी भागवतको महिमा गाएका छन्।
प्यारा भक्त भागवतहरू आफ्नो महिमा आफै गाउँदै हिँड्यो भने हामीलाई बौला भन्छन् कि भन्दैनन् होला? भन्छन् नि, म यस्तो हुँ, म यस्तो जान्दछु, म यस्तो यस्तो गर्न सक्छु, मैले नजानेको केही छैन, म सबै थोक हुँ भन्दै हिँड्यो भने भोलिका दिनमा उसको पतन हुन्छ। आफूले जाने पनि आफूले नजाने जस्तो गर्नुपर्छ। कसैले नसोधेसम्म त्यसको प्रत्युत्तर पनि दिनु हुँदैन। दिदीले त यसरी भन्छन्, यो काम गरौँ कि नगरौँ भनेर कसैले सोध्छ भने मात्र गर्नुहोस् भनेर आज्ञा दिनुपर्दछ। धेरै यसो गर उसो गर भनेर कराको कराई गर्दाखेरि पनि कति हो गनगन गरेको भन्न थालिहाल्छ। त्यसैले नीतिले यही भनेका छन्, यी कसैले सोध्छ भने त्यसको उत्तर दिनुपर्दछ। आफैले आफ्नो बढाइ कहिले पनि गर्नु हुँदैन। आफ्नो बढाइ आफैले गर्दै हिँड्छ भने उसको किस्मत फुल्छ। शास्त्रले यसरी भनेका छन्, किस्मत भाग्य जान्छ, भाग्य कमजोर हुन्छ आफ्नो बढाइ आफैले गर्दै हिँड्यो भने। त्यसैले आफ्नो बढाइ आफैले कहिल्यै पनि गर्नु हुँदैन। अरूले तपाईँ यस्तो भनेर भन्नुपर्दछ, आफै मपाई हुनु हुँदैन। यो एउटा उखान छ, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै मपाई हुने, यो उखान छ। यसो भनिन्छ, यसो सबैले आफै मपाई हुनु हुँदैन। त्यसैले यहाँ श्रीमद्देवी भागवत महापुराणको महिमा गान श्री स्कन्द पुराणले गाएका छन्। प्यारा भक्त भागवतहरू र स्कन्दजीले पनि भन्दै हुनुहुन्छ, को कुमार कार्तिकेय कुमारले। अगस्त्य मुनिले त सोध्नु भएको थियो, गुरुजी म श्रीमद्देवी भागवत श्रवण गर्न चाहन्छु, श्रीमद्देवी भागवत श्रवण गर्दा हामीलाई के हुन्छ? यसरी सोध्नु भएको थियो। कार्तिकेय मुनिले यानी कि कार्तिकेय कुमारले अगाडि गएर भन्नुहुन्छ, श्री भागवत माहात्म्यम को वक्तुं विस्तरात् क्षमः श्रीणु संक्षेपतो ब्रह्मन् कथयिष्यामि साम्प्रतम्। कार्तिकेय मुनिले भन्नुभयो अगाडि गएर, हे ब्रह्मन श्रीमद्देवी भागवत महापुराणको महात्म्य वर्णन गर्न कसको सामर्थ्य छ र? कार्तिकेय कुमार पनि यसो भन्नुहुन्छ। ल हेर्नुहोस् त, कार्तिकेय कुमार पनि यसो भन्नुहुन्छ, श्रीमद्देवी भागवत महापुराण भनेको त यस्तो ग्रन्थ हो कि यस्तो ग्रन्थ हो कि त्यसको महिमा गान गर्न त कसैले पनि सक्दैन। अलिअलि नेति थोरै थोरै किञ्चित थोरै मात्र महिमा गान गर्न सकिन्छ। त्यो महिमा म तपाईलाई श्रवण गराउँदैछु, तपाईलाई सुनाउँदैछु, तपाईले श्रवण गर्नुहोला। श्रीमद्देवी भागवत भित्र कुनै परम्परा भगवतीको महिमा छ जो शाश्वती हुनुहुन्छ। अशाश्वती होइन, शाश्वती, जहिले तहिले भूत भविष्य र वर्तमानमा रहिरहने उहाँले हुनुहुन्छ। हो कुनै परम्परा भगवती सच्चिदानन्द स्वरूपा या नित्या सच्चिदानन्द रूपिणी जगदाम्बिका साक्षात् समाश्रिता यत्र भुक्ति मुक्ति प्रदायिनी। श्रीमद्देवी
भागवत महापुराणभित्र परममा भगवतीको महिमा गाइएको छ र उहाँ कस्ती हुनुहुन्छ त? सच्चिदानन्द स्वरूपा। सत् माने के? कालत्रय तिष्ठति इति सत्। सत्को अर्थ के हुन्छ? हामीले सद्गुरु भन्छौं अथवा सच्चिदानन्द भन्छौं। सत्को अर्थ के हो भन्दा कालत्रयपि तिष्ठति इति सत्। जो तीनै कालमा, एक कालमा मात्र होइन, मतलब भूतकालमा भएर भविष्यमा नहुने हो त होइन, भविष्यमा पनि रहिरहने वाली हुनुहुन्छ हो परम्परा भगवती। भूतकालमा पनि हुनुहुन्थ्यो, गहिरी पनि हुनुहुन्थ्यो, हजारौं लाखौं वर्ष अगाडि पनि उहाँ हुनुहुन्थ्यो र वर्तमानमा पनि उहाँ हुनुहुन्छ। सत्को अर्थ हुन्छ कालत्रयपि तिष्ठति इति सत्। हेर्नुहोस्, हामीले परममा भगवतीलाई आराधना गरियो भने उहाँले पनि हामीलाई के गर्नुहुन्छ? मोक्ष दिनुहुन्छ। भगवान श्री हरि नारायण पनि प्रसन्न बन्नुहुन्छ परममा भगवतीको हामीले आराधना गर्दै गयौं भने, ध्यान गर्दै गयौं भने। हेर्नुहोस्, हामीलाई उहाँको कृपा मिल्दै जान्छ। चित किम ज्ञान स्वरूप। चितको अर्थ के हुन्छ? परममा भगवती ज्ञान स्वरूप हुनुहुन्छ। के उहाँले अरूबाट ज्ञान लिइराख्नु पर्छ त? न पर्दैन। अरूबाट लिने होइन, अरूलाई दिने हुनुहुन्छ उहाँ। परममा भगवती अरूलाई दिनुहुन्छ। हामीलाई विद्याको आवश्यकता पर्यो। विद्याम देही, हे देवी हामीलाई विद्या दिनुहोस्। हामी परममा भगवतीको आराधना गर्न सक्दछौँ। हामीलाई यश चाहियो, यश दिनुहोस्, उहाँको आराधना गर्न सक्छौँ। रूप चाहियो, रूपम देही, उहाँको आराधना गर्न सक्छौँ। रूपम देही यशो देही, रूप दिनुहोस्, यश दिनुहोस्। धनम देही, धन दिनुहोस्। भगवान भगवतीको कृपा भएन भने नि प्यारा भक्त भागवतहरू, हामीले कमाएको त्यो धनको सार्थकता हुँदैन। हामीले धन कमाइयो, एक रुपैयाँ दान गरिए। धन कमाइयो, सत्कार्यमा लगाइएन भने त्यसको के महत्व हो? महत्व भएन। कसैको सेवा गरिए भने हाम्रो तन पवित्र हुन्छ, दान गरिए भने धन पवित्र हुन्छ। तन पवित्र सेवा करी, धन पवित्र किए दान। दानलाई पवित्र गर्नु छ भने दान गर्नुपर्छ। दान कहाँ गर्ने? भगवान श्री कृष्णले भगवत गीतामा दानको महिमा पनि बताउनु भएको छ। सद पात्रमा दान गरे त्यो सात्विक दान हुन्छ। त्यो दान लिएर गएर उसले खराब ठाउँमा लगाउँछ भने त्यो राजस दान हुन्छ। तामस दान हुन्छ, उसले अनैतिक कार्यहरू गर्छ, त्यो धन लिएर गएर गर्न नहुने काम गर्छ भने त्यो तामस दान हुन्छ। नरकम यान्ति
ती व्यक्तिहरूले, दान लिने व्यक्तिहरूले दान दिनेवालालाई र दान लिनेवालालाई पनि, यदि कि दान आफैले दिएको छ आफै पनि र दान दिनेवाला दुवै नरकमा जान्छ। त्यसैले दान दिँदाखेरि पनि सत्पात्र हामीले छानेर, सत्पात्र सुनेर दान गर्नुपर्छ। यो दानको कुरा हो। हामी थियौँ सच्चित आनन्द। आनन्द यसको व्याख्या गरिरहेका छौँ प्यारो भक्त भागवतले।